नमस्कार, कार्यक्रम कम्युनिटी हलचलमा यहाँलाई स्वागत छ। म सुरेश शाही, क्यामेरा पर्सन श्याम श्रेष्ठका साथमा। कार्यक्रम कम्युनिटी हलचल व्हाइट माल टेलिभिजनको प्रस्तुति, जसमा हामी साताभरिका नेपाली कम्युनिटीका अमेरिका अथवा क्यानाडामा बसिरहेका नेपालीहरूका विभिन्न गतिविधिहरू यहाँहरूको लागि राख्छौँ, अथवा हामी त्यस्ता गतिविधिहरू, त्यस्ता विषयहरू, प्रसङ्गहरू कार्यक्रममा जोड्छौँ जसले नेपाली समुदायलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पारिरहेका हुन्छन्। अमेरिकाको आर्थिक गतिविधिदेखि लिएर विभिन्न राजनीतिक गतिविधिहरू जसले नेपाली समुदायलाई असर गरिरहेको हुन्छ, जो अमेरिका अथवा क्यानाडामा बसिरहेका छन्, त्यस्ता विषयहरूलाई पनि हामी कार्यक्रम कम्युनिटी हलचलमा स्थान दिने गर्छौँ। र आज पनि विभिन्न यस्ता गतिविधिहरू तपाईँहरूको लागि राख्ने क्रममा छौँ हामी। र सुरुवात गरौँ भर्खरै सकिएको क्रिसमस दिवसको बारेमा केही प्रसङ्ग। जो क्रिसमस सकिएको छ, नयाँ वर्ष आउँदै नै छ। व्हाइट माल टेलिभिजनको तर्फबाट 2015 सन् 2015 को उपलक्ष्यमा यहाँहरू सम्पूर्ण जसले हामीलाई हेरिरहनु भएको छ, कार्यक्रम कम्युनिटी हलचल हेरिरहनु भएको छ, यहाँलाई नयाँ वर्षको शुभकामना। यो शुभकामनासँग अहिले भने क्रिसमसको यो छोटो प्रसङ्ग कार्यक्रम कम्युनिटी हलचलमा। डिसेम्बर 25 तारिकको दिन विश्वभरि नै क्रिसमस मनाइएको छ। जिजसको जन्मदिनको रूपमा यो दिनलाई लिइन्छ। यससँगै अमेरिकामा पनि क्रिसमस मनाइएको छ। विभिन्न कार्यक्रमका साथमा अमेरिकामा क्रिसमस मनाइएको छ। विशेष गरी यो दिन अमेरिकामा आफ्नो परिवारसँग एक आपसमा उपहार आदान प्रदान गर्दै विभिन्न परिकार बनाएर खाने चलन रहेको छ। अमेरिकामा बसोबास गरिरहेका नेपालीहरूले पनि क्रिसमस धुमधामका साथ मनाएका छन्। क्रिसमस सकिएको एक हप्तामै ईस्वी सम्वत अनुसार नयाँ वर्षको सुरुवात हुन्छ। सन् 2014 समाप्तिसँगै यो साताको बिहिबार सन् 2015 को सुरुवात हुँदैछ। व्हाइट माल टेलिभिजन परिवारको तर्फबाट सम्पूर्ण महानुभावहरूमा नववर्ष 2015 को शुभकामना। हजुर, हामीले भर्खरै राख्यौँ क्रिसमसको यो प्रसङ्ग। यहाँले पनि धुमधामका साथ मनाउनु भयो र पक्कै पनि हामी जहाँ बस्छौँ, जुन संस्कृतिमा रमाउँछौँ, ती संस्कृतिलाई हामी आफ्नै संस्कृति मानेर मनाउँछौँ। तर आफ्नो संस्कृति, आफ्नो पुर्खादेखि नै सुरुवात भएको संस्कृतिलाई पनि हामी अगाडि बढाउँदै आफ्नो नेपाली हुनुको गौरव, आफ्नो नेपाली हुनुको गौरव अनि आफ्नो संस्कृतिलाई अगाडि पनि बढाउँछौँ। र हामीले भर्खरै यहाँहरूको लागि राख्यौँ क्रिसमस, र नयाँ वर्ष पनि चाँडै आउँदैछ। र 2014 को लागि कार्यक्रम कम्युनिटी हलचलको आजको यो अन्तिम एपिसोड पनि हो। 2015 मा नयाँ सामग्रीका साथ हामी उपस्थित हुन्छौँ। फेरि पनि 2015 को यहाँलाई शुभकामना। र कार्यक्रम कम्युनिटी हलचलमा भर्खरै हामीले राख्यौँ यहाँहरूको लागि क्रिसमससँग सम्बन्धित तयार पारिएको सानो प्रसङ्ग। अब भने लागौँ अमेरिकामा विशेष गरी एनआरएनका विभिन्न गतिविधिहरूबारे। एनआरएनले के गर्दैछ, विशेष गरी अब यो नयाँ सदस्यता अनि सदस्यता नवीकरणका विभिन्न कुराहरू पनि यतिखेर चलिरहेका छन्। र सदस्यता नवीकरणदेखि लिएर अनि के क्रियाकलापहरू एनआरएनले गरिरहेका छन् त, यस विषयमा तयार पारिएका यी विभिन्न रिपोर्टहरू यतिखेर कार्यक्रम कम्युनिटी हलचलमा। एनआरएन अमेरिकाले संस्थाको सदस्यता लिन तथा नवीकरण गर्न आह्वान गरेको छ। शनिबार न्युयोर्कको ज्याक्सन हाइट्स स्थित याक रेस्टुरेन्टमा एक कार्यक्रम गरी एनआरएन अमेरिकाले संस्थाको सदस्यता लिन तथा सदस्यहरूले नवीकरण गर्नका निम्ति अनुरोध गरेको हो। कार्यक्रममा एनआरएनका अध्यक्ष खगेन्द्र छेत्रीले अमेरिकामा आएको 1 वर्ष अथवा त्योभन्दा बढी भएका व्यक्तिहरू जुनसुकै अवस्थामा बसे पनि एनआरएनको सदस्यता लिन पाउने बताएका छन्। उनले नेपालीहरूको निम्ति केही गर्ने उद्देश्यका साथ आउने जोसुकै नेपालीहरूलाई पनि सदस्यता लिन आग्रह गरे। व्यक्तिगत स्वार्थ तथा एनआरएनमा आएर राजनीति गर्ने सोच भएका व्यक्तिहरूले भने एनआरएनमा सदस्यता नलिए हुने उनको भनाइ थियो। कार्यक्रममा डीआरसी सुनाम लामा, निर्वाचन आयुक्त विनोद रोका, विधान संशोधन समितिका संयोजक दुर्गा पुर्तेल लगायत एनआरएन अमेरिकाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। एनआरएन अमेरिकाको आगामी कार्यकालको लागि 2015 को मे महिनामा निर्वाचन हुँदैछ। एनआरएन अमेरिकाको सदस्यता लिन र नवीकरणका निम्ति 2015 को जनवरी 31 सम्मको म्याद तोकिएको छ। गैर आवासीय नेपाली सङ्घले वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई गन्तव्य मुलुकबारे सही सूचना उपलब्ध गराउन वैदेशिक रोजगार सूचना केन्द्र स्थापना गर्ने भएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्ड र अन्तर्राष्ट्रिय श्रम संगठन ILO सँगको सहकार्यमा काठमाडौँको लेबर भिलेजमा गैर आवासीय नेपाली सङ्घले अत्याधुनिक सूचना केन्द्र स्थापना गर्न लागेको हो। सूचना केन्द्र सञ्चालन गर्ने सम्बन्धमा शुक्रबार गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष खले र वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेबीच समझदारी पत्रमा हस्ताक्षर भयो। समझदारी अनुसार काठमाडौँको ताहाचल स्थित लेबर भिलेजमा एनआरएनले एक सूचना केन्द्र स्थापना गर्नेछ, जहाँ मलेसिया, खाडी मुलुक लगायतका श्रम
गन्तव्य सम्बन्धी श्रव्य दृश्य सहितका सूचना उपलब्ध हुनेछन्। सोही लेबर भिलेजमा वैदेशिक रोजगार विभाग लगायतका श्रमसँग सम्बन्धित निकाय समेत स्थापना गरिँदैछ। सूचना केन्द्रमै गैर आवासीय नेपाली संघले कानूनी परामर्शको व्यवस्था समेत गर्ने एनआरएनका अध्यक्ष घलेले बताएका छन्। केन्द्र सञ्चालनका लागि कर्मचारी र परामर्शदाताको व्यवस्था समेत गर्ने अध्यक्ष खलेले बताए। सूचना केन्द्र स्थापना गर्ने एनआरएनको लामो समयदेखिको योजना पूरा भएको भन्दै उनले यसले नेपाली कामदार ठगिनबाट ठूलो सहयोग गर्ने विश्वास व्यक्त गरे। श्रम तथा रोजगार मन्त्रालयका सचिव भोलाप्रसाद शिवाकोटीले एनआरएनसँगको सहकार्य सुरुवात मात्रै भएको र एनआरएन जस्तो ठूलो नेटवर्कसँग भएको संस्थासँग मिलेर धेरै काम गर्न सकिने बताए। प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले एनआरएन जस्तो सशक्त साझेदार पाउँदा वैदेशिक रोजगारीमा हुने समस्या समाधानका लागि सहयोग पुग्ने बताएका छन्। आगामी जनवरी 26मा अमेरिकी राष्ट्रपति बाराक ओबामाले गर्ने भारत भ्रमणका क्रममा छोटो समयका लागि नेपाल भ्रमणको वातावरण मिलाउन अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूसँग एनआरएन अमेरिकाका पदाधिकारीहरूले अनुरोध गरेका छन्। मंगलबार वाशिंटन डीसीमा रहेको स्टेट डिपार्टमेन्टको कार्यालयमा दक्षिण तथा मध्य एसिया गतिविधि विभागका अधिकारीहरूसँग भेट्दै एनआरएन अमेरिकाका अध्यक्ष खगेन्द्र जोशीले त्यस्तो आग्रह गरेका हुन्। भेटमा डिपार्टमेन्ट अफ स्टेटका दक्षिण तथा मध्य एसिया गतिविधि विभागका अधिकारीहरूमा बंगलादेश, नेपाल, भुटान, श्रीलंका र मालदिव्स कार्यालयका डेप्युटी डाइरेक्टर एरिक एम कोलिङ्स, अफिस अफ प्रेस एन्ड पब्लिक डिप्लोमेसीका आउटरिच कोअर्डिनेटर एरिक एड, नेपाल र भुटानका लागि डेस्क अफिसर डेभिड रेलिङ्गर सहभागी थिए भने एनआरएन अमेरिकाका तर्फबाट अध्यक्ष खगेन्द्र जोशी र वरिष्ठ उपाध्यक्ष लोक तिवारी लगायतका रहेका थिए। भेटघाटका क्रममा अध्यक्ष छेत्रीले अमेरिकी राष्ट्रपति बराक ओबामाको भारत भ्रमणका क्रममा छोटो समयका लागि भए पनि नेपालको भ्रमण मिलाउन सकेमा नेपालको राजनीतिमा पनि राम्रो असर पर्ने बताउनु भएको थियो। जवाफमा स्टेट डिपार्टमेन्टका अधिकारीहरूले भारत भ्रमणका क्रममा अन्य छिमेकी देशबाट पनि यस्तो चाहना राखेको अवगत गराउँदै भारत भ्रमणका क्रममा ओबामाले नेपाल भ्रमण गर्न अनुकूल अवस्था नरहेको जानकारी दिएका थिए। ओबामाको नेपाल भ्रमणका लागि नेपाल सरकारले पठाएको निमन्त्रणा स्टेट डिपार्टमेन्टले व्हाइट हाउसमा पठाइसकेको र यसबारेमा व्हाइट हाउसले नै निर्णय गर्ने स्टेट डिपार्टमेन्टका अधिकारीहरूले बताएका छन्। हजुर, हामीले कार्यक्रमको मिनिट हलसम्म भर्खर यहाँको लागि राख्यौँ एनआरएनले के काम गरिरहेका छन् यस सम्बन्धी साना प्रसङ्गहरू र हामीले पक्कै पनि यहाँलाई केही समय अगाडिदेखि नै जानकारी गराइरहेका छौँ। एनआरएनको सदस्यता लिनको लागि म्याद तोकिएको छ जनवरी 31सम्म। 2015 को जनवरी 31सम्म मात्र एनआरएनको सदस्यता गर्न अथवा नवीकरण गर्नुपर्ने भएमा तपाईँले त्यही दिनसम्म मात्र नवीकरण र सदस्यता लिन सक्नुहुन्छ। तसर्थ सदस्यता बन्न चाहनुहुन्छ, नवीकरण गर्नुपर्ने बाँकी छ भने गरिहाल्नुहोस्। यो अनुरोधसँग भने हामी लागौँ अरू प्रसङ्गहरूतर्फ र कुराकानी गऱ्यौँ। अमेरिकामा अहिले यस समय ग्यासको मूल्य घट्दैछ। अमेरिकाका विभिन्न राज्यहरूमा अहिले मूल्य $3 भन्दा कम भइसकेको छ प्रति ग्यालन। हजुर, न्युयोर्कमा $3 कम र कतिपय स्टेटहरूमा कतिपय राज्यहरूमा ग्यासको मूल्य $2 भन्दा कम भएको छ। र विशेष गरी यो हलिडे सिजनमा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ भने यसले केही मात्रामा भए पनि तपाईँको यात्रामा हुने खर्च केही कम अवश्य पनि गर्छ। तर व्यवसायीहरू पनि केही हदसम्म चिन्तित बनेका छन् ग्यासको मूल्य घटेकोमा। यस सम्बन्धी प्रसङ्ग, त्यसै गरी अमेरिकाको अर्थतन्त्रमा सुधार आएको केही प्रसङ्ग पनि हाम्रो साथमा छ आजको कार्यक्रमको मिनिट हलसम्म। र अमेरिकामा आएको आर्थिक मन्दी, केही वर्ष अगाडिसम्मको जुन आर्थिक मन्दी देखिएको थियो त्यो आर्थिक मन्दीलाई चिर्दै यतिखेर अर्थतन्त्रमा केही सुधार देखिएको छ। अर्थतन्त्रमा देखिएको सुधार अनि ग्यासको मूल्य कुन रूपमा र कहाँ कहाँ घटेको छ यस विषयमा तयार पारिएको यी रिपोर्टहरू अहिले कार्यक्रम कम्युनिटी हलमा। अमेरिकी बजारमा ग्यासको मूल्य निरन्तर ओह्रालो लागिरहेको छ। करिब 3 महिना अघिदेखि ग्यासको मूल्यमा दैनिक रूपमा निरन्तर गिरावट आइरहेको छ। अमेरिकी बजारमा ग्यासको मूल्य औसत प्रति ग्यालन $2 भन्दा कममा बिक्री भइरहेको छ। विश्व बजारमा तेलको मूल्यमा लगातार ह्राससँगै अमेरिकी बजारमा पनि ग्यासको मूल्य सस्तिएको हो। विश्व बजारमा कच्चा तेलमा गत अप्रिलदेखि हालसम्म 50% प्रति ब्यारलको मूल्यमा गिरावट आएपछि अमेरिकाको ग्यास मूल्यमा सस्तिएको हो। यसका अतिरिक्त युरोप र एसियाको आर्थिक क्षेत्र कमजोर हुनुले गर्दा पनि कच्चा तेलको मूल्यमा गिरावट भएको सीएनएनले उल्लेख गरेको छ। यसका अतिरिक्त सवारी साधन उत्पादन कम्पनीले हाल इन्धन खपत कम गर्ने गाडीहरू निर्माण गरेका कारण पनि तेलको मागमा केही कमी आएको छ। त्यस्तै अमेरिका आफैले पनि तेलको उत्पादनमा वृद्धि गरेका कारण पनि ग्यासको मूल्य घट्दै गएको छ। हाल अमेरिकी डलर बलियो हुनु पनि ग्यासको मूल्यमा ह्रास आउनुको अर्को कारण रहेको बताइएको छ। ग्यास सस्तिएपछि व्यवसायीहरू निराश भए तापनि सवारी धनी तथा चालक भने खुसी भएका छन्। विदाको समयमा ग्यास सस्तो मूल्यमा पाएका कारण पनि यतिखेर सवारी धनी तथा चालकहरू निकै खुसी भएका हुन्। हाल अमेरिकाका 17वटा राज्यहरूमा ग्यास $2 भन्दा कममा बिक्री वितरण भइरहेको छ। सोमबार अमेरिकाको 13वटा राज्यहरूमा मात्र $2 भन्दा कममा ग्यास बिक्री भइरहेको थियो। 2 साता अघि अमेरिकाको एउटै मात्र ग्यास स्टेशनले सस्तो मूल्यमा ग्यास बिक्री
गरिरहेको थियो। ग्यासबडी.com को तथ्याङ्क अनुसार अमेरिकाको ओक्लाहोमा, लुइजियाना र ओहायोमा प्रति ग्यालन $1.90 भन्दा कम मूल्यमा बिक्री वितरण भइरहेको छ। त्यस्तै एलाबामा, अरिजोना, कोलोराडो, इन्डियाना, मिसिसिपी, मिजोरी, नेब्रास्का, न्यू मेक्सिको, टेक्सास, केन्टकी, आर्कान्सस, कान्सास, टेनेसी र भर्जिनियामा ग्यास प्रति ग्यालन $2 भन्दा कममा बिक्री वितरण भइरहेको छ। तर राज्यका सब स्टेशनले पनि यो मूल्य दिएको छैन। कतिपय ग्यास स्टेशनले $2 भन्दा माथि पनि बिक्री गरिरहेका छन्। त्यस्तै न्युयोर्कमा भने प्रति ग्यालन $3 भन्दा कममा बिक्री वितरण भइरहेको छ। अमेरिकाभरमा ग्यासको औसत मूल्य $2.55 कायम भएको बताइएको छ। विश्व बजारमा अहिले कच्चा तेलको मूल्यमा गिरावट आइरहेको छ। 5 वर्षपछि यति ठूलो मात्रामा मूल्यमा ह्रास आएको हो। विश्व बजारमा सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $58 कायम भएको छ। सर्वसाधारणलाई ग्यास सस्तिएपछि खुसी भए पनि अमेरिकी सरकारलाई पनि यसले घाटा पुगेको छ। अमेरिकाको एनर्जी विभागले 700 मिलियन ब्यारेल कच्चा तेल भण्डारण गरेको छ। तेलको मूल्य घट्दै जाँदा घाटा पनि बढाउँदै लगेको छ। अमेरिकाको कुल गारस्थ उत्पादनमा वृद्धि भएको छ। आर्थिक वर्षको तेस्रो त्रैमासिकको तथ्याङ्क अनुसार 5%ले अमेरिकाको गारस्थ उत्पादनमा वृद्धि भएको देखाएको छ। आर्थिक वर्षको तेस्रो त्रैमासिकको वृद्धि 11 वर्षपछिको सबैभन्दा बढी हो। सन् 2003 पछि गारस्थ उत्पादनमा यति धेरै वृद्धि भएको थिएन। दोस्रो त्रैमासिकको तथ्याङ्क अनुसार कुल गारस्थमा 4.6%ले वृद्धि देखिएको थियो। ग्राहकले खर्च गर्ने क्रम बढेको तथा व्यवसायमा लगानी वृद्धिका कारण गारस्थमा सुधार देखिएको विश्लेषकहरूले बताएका छन्। केही वर्ष अघि अमेरिकामा भएको आर्थिक मन्दीलाई चिर्दै विगत 4 वर्षदेखि अमेरिकाको आर्थिक क्षेत्रमा सुधार भइरहेको छ। यो वृद्धिले सन् 2015मा पनि निरन्तरता पाउने विश्लेषकहरूले बताएका छन्। अर्थतन्त्रमा सुधार भएको समाचारसँगै अमेरिकाको शेयर बजारमा समेत सुधार आएको छ। अमेरिकाको डाउ जोन्सले अहिलेसम्मको इतिहासलाई तोड्दै नयाँ रेकर्ड कायम गरेको छ। मंगलबार पहिलो पटक डाउ जोन्स 18,000 अङ्कभन्दा माथि पुगेको हो। त्यस्तै S&Pमा समेत सुधार आएको छ। अमेरिकामा डिसेम्बर 21बाट औपचारिक रूपमा जाडो मौसमको सुरुवात भएको छ। अमेरिका लगायत पृथ्वीको उत्तरी गोलार्धको सम्पूर्ण क्षेत्रमा डिसेम्बर 21 अथवा 22बाट जाडो मौसमको सुरुवात हुन्छ। अमेरिकामा डिसेम्बर 21बाट औपचारिक रूपमा फल सिजन समाप्त भएर जाडो मौसमको सुरुवात भएको हो। अमेरिकामा डिसेम्बर 21 को दिन वर्षको सबैभन्दा छोटो दिनको रूपमा रहेको हुन्छ। डिसेम्बर 21 को दिन जम्मा 9 घण्टा 15 मिनट 13 सेकेन्ड मात्र रहेको थियो। सो दिन सूर्योदय 7:17 भयो भने सूर्यास्त साँझ 4:32 भयो। भर्खरै कार्यक्रमको मिरिट हलचलमा यहाँहरूको लागि राख्यौँ अमेरिकामा घट्दै गरेको ग्यास मूल्य, त्यसै गरी यहाँहरूको लागि राख्यौँ अमेरिकाको बढ्दो अर्थतन्त्र या भनौँ सुधार हुनुको अर्थतन्त्र। अमेरिकाको अर्थतन्त्र 5 वर्ष अगाडि केही अवस्था नराम्रो अवस्थामा गुजिरहेको थियो, विशेष गरी आर्थिक मन्दीका कारणले गर्दाखेरि। आर्थिक मन्दी सँगसँगै अहिले भने कि 4 वर्षको जुन यो समय पार गरेको छ, यो 4 वर्षको समयमा अर्थतन्त्रले केही माथि उकास्ने प्रयास गरिरहेको छ र आगामी वर्ष 2015मा पनि यो प्रयास र यो जुन सुधार निरन्तर जारी रहने विश्लेषकहरूले बताएका छन्। र साथसाथमा हामीले यहाँहरूको लागि राख्यौँ जाडो मौसम। औपचारिक रूपमा डिसेम्बर 21बाट अमेरिका अनि उत्तरी गोलार्धमा विशेष गरी जाडो मौसमको सुरुवात भइसकेको छ। चिसोमा बस्न पके पनि न्यानो लुगा लगाउनु होला, यो अनुरोधसँगै अब भने हामी फेरि पनि कार्यक्रम कम्युनिटी हलचलमा अन्य प्रसङ्गहरूतर्फ लान चाहन्छौँ र अब भने लागौँ अमेरिकाको टेक्ससमा नेपालीहरूले गरेका विभिन्न गतिविधिहरूको जानकारीतर्फ। नेपालका चर्चित कवि मीनबहादुर विष्टको स्वागत सम्मानमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले डालसमा कवि गोष्ठीको आयोजना गरेको छ। कवि तथा सीपीए भीम कार्कीको फ्रिस्को स्थित निवासमा आयोजित गोष्ठीमा विष्टसँगै स्थानीय कविहरूले कविता वाचन गरेका थिए। अमेरिका भ्रमणमा रहनुभएका डाक्टर कमल कृष्ण जोशी, डाक्टर सानुमैया जोशी पनि कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। आफू अमेरिकामा अध्ययनका लागि आएका कारण काव्य साधना छुटेको बताउँदै कवि मीनबहादुर विष्टले नेपाली साहित्य संस्कृतिको उठानका लागि अन्य शासनले गरेका काम र स्थानीय जागरुकताको सराहना गर्नुभयो। कार्यक्रममा नेपाली समाज टेक्ससका पूर्व अध्यक्ष रामसी पोखरेल, डालस एभरेस्ट लायन्स क्लबका उपाध्यक्ष केशव लामिछाने, एनआरएनका अञ्जन श्रेष्ठ लगायत विभिन्न सङ्घ संस्था तथा प्रतिनिधिहरूको उपस्थिति थियो। स्थानीय कविहरू जयन्ती शर्मा, शशि भट्टराई, सीपीए भीम कार्की, समीक्षा दाहाल, वेदनिधि दाहाल, बासु शर्मा, शैलेश आचार्यले आफ्नो कविता वाचन गरेका थिए। हेल्थ फर डेस्परेट एन्ड निडी पिपल HDNP को आयोजनामा ब्लड डोनर्स अफ अमेरिकाको सहयोगार्थ टेक्ससमा रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। शनिबार टेक्ससको अर्लिङटनमा रहेको HDNP को मुख्य कार्यालयमा भएको कार्यक्रममा 28 जनाले रक्तदान गरेका थिए। संस्थाले प्रत्येक 3 महिनामा रक्तदान शिविर सञ्चालन गर्दै आएको संस्थाका संस्थापक अध्यक्ष देवी आचार्यले जानकारी दिनुभयो। संस्थाले यसका अतिरिक्त घरबार विहीनहरूलाई समय समयमा भोजनको व्यवस्था समेत गर्दै आएको छ।
हजुर, कार्यक्रम कम्युनिटी हलचलमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामीले कार्यक्रम कम्युनिटी हलचलमा साताभरिका विभिन्न गतिविधिहरू जुन नेपाली समुदायसँग सम्बन्धित हुन्छन्, जुन नेपाली समुदायले अर्गनाइज गरेका विभिन्न गतिविधिहरू अथवा नेपाली समुदायलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पार्ने विभिन्न गतिविधिहरू हामी कार्यक्रम कम्युनिटी हलचलमा राख्ने गर्छौँ र हामीले अमेरिकाका विभिन्न त्यस्ता गतिविधिहरू जसले नेपाली समुदायलाई प्रत्यक्ष रूपमा असर गरिरहेका हुन्छन् यस सम्बन्धी पनि यहाँहरूको लागि जानकारी राख्यौँ। अब भने हाम्रो समय भएको छ एकैछिनको व्यापारिक विश्रामपछि हामी विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ। Effort and discipline are the keys to success. Bharna khulyo. New admission open to learn traditional karate. करातेका चर्चित प्रशिक्षकहरू चिफ इन्स्ट्रक्टर सेन्साई शान्ता थकर र एसिस्टेन्ट चिफ इन्स्ट्रक्टर सेन्साई पार्की राईद्वारा तालिम लिने सुनौलो अवसर। US National Karate Federation सँग आबद्ध। अमेरिकाको पहिलो नेपाली कराते स्कुल International Martial Art Association, 4132 75th Street, Jackson Heights, New York, 11373. Website www.imakarate.org. Telephone number 917-215-3685, 646-339-4410. ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम कम्युनिटी हलचलमा म सुरेश शाह यहाँको लागि साताभरिका विभिन्न गतिविधिहरू राख्ने क्रममा रहेका छौँ र विशेष गरी हामीले ब्रेकभन्दा अगाडि राख्यौँ यहाँको लागि नेपाली समुदायका विभिन्न गतिविधिहरू अनि नेपाली समुदायलाई प्रत्यक्ष अनि अप्रत्यक्ष असर गर्ने केही गतिविधिहरू यहाँको लागि राख्यौँ। अब भने लागौँ विशेष रिपोर्टतर्फ र विशेष रिपोर्टमा भने हामीले 2014लाई थोरै एकदम सानोसम्म 2014लाई फर्केर हेर्ने प्रयास गरेका छौँ। हेरौँ यो विशेष रिपोर्ट। विगत 7 वर्षदेखि निरन्तर लज्जाबोधको एकहोरो आरोप खेपेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाले गत वर्षको जुन महिनामा सम्पन्न भएको लोकतान्त्रिक पद्धतिमा आधारित निर्वाचनपछि नयाँ युगमा प्रवेश गरेको छ। स्थापनाको प्रारम्भदेखि आपसी कलह, द्वन्द्व र फुटमा रमाएको यो सङ्घले बल्ल आम प्रवासी नेपालीहरूको साथ र समर्थन पाएको महसुस हुन थालेको छ। करिब 329 जनाको कोठे बैठक र निर्णयबाट एकले अर्कोलाई अपदस्थ गरेको नाटक निरन्तर मञ्चन गरेर समुदायमा गलत छवि बनाएको यो संगठनले अहिले बृहत र व्यापक सदस्य वितरण गर्ने र आउँदो मे महिनामा अर्को लोकतान्त्रिक पद्धतिमा आधारित निर्वाचन गर्ने कार्यतालिका समेत सार्वजनिक गरेको छ। अमेरिकी भूमिमा पहिलो पटक भएको निर्वाचनबाट खगेन्द्र छेत्रीको अध्यक्षतामा चुनिएको कार्य समितिले अहिले नयाँ सोच र शैलीमा आफ्नो आगामी कार्यक्रमलाई अगाडि बढाएको छ। मौजूदा 3988 जनाको सदस्य संख्यालाई 12,000 भन्दा बढी पुर्याउने लक्ष्य यो संगठनले लिएको छ भने अहिले लस एन्जलस र न्युयोर्कमा स्थापना गरेको कार्यालय र अनलाइन मार्फत सदस्यता वितरणलाई तीव्रता दिएको छ। यसै वर्ष गैर आवासीय सङ्घको केन्द्रीय कार्यालय भवन काठमाडौँमा निर्माण गर्ने लक्ष्यका साथ उत्तर अमेरिका आएका अध्यक्ष शेष खलेको फन्ड रेजिङलाई आम प्रवासीहरूको ठूलो साथ र समर्थन रह्यो भने उक्त लक्ष्यलाई आर्थिक रूपमा सघाउन अमेरिकावासी प्रवासी नेपालीहरूले 4 करोड नेपाली रुपैयाँ बराबरको सहयोग गर्ने प्रतिज्ञा समेत गरे। त्यसको साथै विगत लामो समयदेखि निरन्तर सञ्चालन भएको नेपाली नागरिकताको निरन्तरताको विषयमा पनि अमेरिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यी र यस्तै कामहरूले राष्ट्रिय समन्वय परिषद, अमेरिकाको मूल्याङ्कन केन्द्र र अन्य देशमा रहेको समन्वय परिषदहरूमा पनि उच्च रह्यो। यी कामहरूले अमेरिकामा रहेका आप्रवासी नेपालीहरूको शाख व्यापक अभिवृद्धि भएको छ। बहुमतको लागि हात्ती आयो फुस्सा राष्ट्रपति बाराक ओबामाको उच्च प्राथमिकतामा रहेको अध्यागमन सुधार विधेयकले यो वर्ष पनि सोचे जस्तो सफलता हात पार्न सकेन, जसका कारण अमेरिकी समाजको छायामा बस्न बाध्य बनाइएका करिब 12 मिलियन कागज पत्रविहीन आप्रवासीहरूले
उनीहरूले पूर्ण उन्मुक्तिको श्वास फेर्न पाएनन्। अमेरिकी माथिल्लो सदन सिनेटले सन् 2012 को जुन महिनामै प्रचण्ड बहुमतले पास गरेको बृहत आप्रवासी सुधार विधेयक दक्षिणपन्थी अनुदारवादी रिपब्लिकनहरूको वक्र दृष्टिका कारण तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा प्रवेश पाउन सकेन, जसका कारण त्यो विधेयकको अकाल मृत्यु भयो भने राष्ट्रपति बाराक ओबामाले आफूमा अन्तर्निहित अन्तिम वैधानिक अस्त्र कार्यकारी आदेश एक्जिक्युटिभ एक्सन मार्फत करिब 5 मिलियन आप्रवासीहरूलाई आंशिक उन्मुक्ति दिए। सन् 2008 मा राजनीतिक रूपमा देखा परेको आशावाद अब फेरि निराशातर्फ फर्किएको छ, जसका कारण उदारवादी कित्ताका अनुयायी डेमोक्रेटिक पार्टीले दुवै सदनमा आफ्नो बहुमत गुमाएको छ भने अब राष्ट्रपति ओबामाले चाहेर पनि केही गर्न नसक्ने अवस्थामा पुगेका छन्। प्रगतिशील तथा उदार खेमाका समीक्षक तथा राजनीतिक पण्डितहरूका अनुसार अमेरिका फेरि वैचारिक रूपमा 2 कदम पछाडि फर्किएको छ। मध्यावधि निर्वाचनमा हात परेको सफलताले दक्षिणपन्थी रिपब्लिकन पार्टी थप उत्साहित भएको छ र अब सन् 2016 मा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनमा उनीहरूले आफ्नो ध्यान आकृष्ट गर्न थालेका छन्। राष्ट्रपति ओबामाको उच्च प्राथमिकतामा रहेको अफोर्डेबल केयर एक्ट अथवा ओबामा केयर जस्ता ठूला भनिएका सफलताहरूले पनि डेमोक्रेटिक पार्टीलाई खासै फाइदा पुर्याउन सकेन भने अन्य झिना मसिना सफलतालाई सूचीकृत गर्दै उक्त सफलताबाट फाइदा लिन राष्ट्रपतिको पार्टी सफल भएन। विद्यार्थीहरूलाई ऋण दरमा दिएको सहुलियत, वित्तीय संस्थानहरूले बढाउने गरेको ब्याज दरमा कडा निगरानी, वैदेशिक सम्बन्धमा गरेको सुधार, बेरोजगार प्रतिशतमा आएको गिरावट, अपराध न्यायिक सुधार पद्धतिमा आएको सुधार, प्रति घण्टा ज्याला दरमा वृद्धि गर्ने प्रारम्भिक र आंशिक सफलता आदिलाई सूचीकृत गर्दै आम मानिसलाई सम्झाउने कुरामा पनि पार्टी र पार्टी निकट नेतृत्व चुके। नोबेल पुरस्कारबाट प्रारम्भमै पुरस्कृत राष्ट्रपति ओबामाले आफूले चाहे जस्तै र वाचा गरे जस्तै देशलाई युद्धको भास र दलदलबाट बाहिर निकाल्न सकेनन्। यस अर्थमा राष्ट्रपति ओबामाको यो कार्यकाल पनि आम अमेरिकी र विशेष गरी उदार र प्रगतिशीलहरूले चाहना र आशा गरे जस्तो सफल हुन सकेन। राजनीतिक रूपमा ओबामाको कार्यशैली र सफलता औसत मात्र रह्यो। यो विशेष रिपोर्टसँगै कार्यक्रम कम्युनिटी हलचलबाट म सुरेश शाहीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईहरू पनि कुनै गतिविधि गर्दै हुनुहुन्छ या गरिसक्नु भएको छ भने तपाईको आफ्नो गतिविधि कार्यक्रम कम्युनिटी हलचल मार्फत प्रसारण भएको हेर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो इमेल ठेगानामा। हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम communityhalchal@whitemail.tv communityhalchal@whitemail.tv। तपाईले स्क्रिनमा देखिरहनु भएको छ र यो स्क्रिनको इमेल आइडीमा तपाईले हामीलाई इमेल गर्न सक्नुहुनेछ आफ्नो कार्यक्रमको विवरण अनि फोटोग्राफ सहित, अथवा तपाईले भिडियो खिच्नु भएको छ भने भिडियोको लिंक पनि हामीलाई पठाइदिनु होला। र यो जानकारी सँगसँगै आजको लागि भने कार्यक्रम कम्युनिटी हलचलबाट बिदा दिनुहोस्। अर्को साता फेरि पनि साताभरिका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। आजको लागि भने तपाईहरूबाट बिदा माग्न चाहन्छु। व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।